प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अब 2073-74 देखि सञ्चालन छ। विशेष गरेर सुरुमा आलु जोनको रूपमा चाहिँ नुवाकोटमा यो परियोजना सुरुवात भएको हो। आलु जोन अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्यौँ, जसमा चाहिँ समुदायमा आधारित बिउ आलु आत्मनिर्भर कार्यक्रम चाहिँ एकदम सफल एवं प्रतिफलमूलक कार्यक्रमको रूपमा चाहिँ लिन सकिन्छ। समुदायमा आधारित बिउ आलु आत्मनिर्भर कार्यक्रम अन्तर्गत हामीले जुन नुवाकोट पहिला विभिन्न छिमेकी जिल्लाहरूबाट चाहिँ बिउ आयात गर्नुपर्ने अवस्था थियो। विगत 4-5 वर्षदेखि हामीले यहाँ बिउ उत्पादन गरी छिमेकी जिल्ला लगायत देशका विभिन्न भागमा चाहिँ हामीले बिउ आलु चाहिँ पठाइरहेको अवस्था रहेको छ। यसका साथसाथै नुवाकोट जिल्लामा आलु जोनमा चाहिँ विभिन्न साना सिँचाइ निर्माण कार्यक्रम, कृषि यान्त्रिकरण अन्तर्गत कार्यक्रम, यस्तै बिउ आलु उत्पादनकै कार्यक्रम भयो। यसका साथसाथै विविधीकरण, जस्तै आलु प्रशोधन गरी विविधीकरण गर्ने क्रियाकलापहरू पनि सञ्चालनमा रहेका छन्। नुवाकोटमा त्यो आलु जुन सञ्चालन पश्चात मूल कुरा भने यहाँ अहिले नुवाकोट जिल्लाभरि आलुको बिउको गुणस्तर सुधार भएको छ एक नम्बरमा। अनि अर्को कुरा जोन कार्यालयबाट चाहिँ यन्त्रीकरणमा चाहिँ व्यापक रूपमा सपोर्ट भएको छ, यो चाहिँ अनुदानमा सुरुमा एक लट त 85% अनुदान थियो, के अरे अहिले चाहिँ सरकारको त्यो चाहिँ नम्स अनुसारै 50% मिनी टिलर, पावर टिलर, स्पेयर अनि त्यो साथसाथै अरू जनचेतनामूलक म आफै पनि यसबाट चाहिँ लगभग 20 वर्षदेखि चाहिँ आलु खेतीमा सक्रिय र बिउ उत्पादन गरेकै लगभग 7-8 वर्ष जति भयो बिउ उत्पादनमै लागेकोले यो जोनले चाहिँ यस क्षेत्रको लागि, किसानको लागि र यो जोन क्षेत्र एरियाभरि आलु खेतीको लागि जुन आलु जोन अहिले फलोअपमा मात्र छ, हामीले सुपर जोन हुनुपर्छ भनेको थियौँ। नुवाकोट जिल्लामा अहिले भन्नुपर्दा आलुमा चाहिँ हामी उत्पादकत्व करिब 28 मेट्रिक टन प्रति हेक्टर रहेको छ, जुन चाहिँ हाम्रो परियोजना सुरु हुने अवस्थामा चाहिँ 16 मेट्रिक टन प्रति हेक्टरको रूपमा रहेको छ। विशेष गरेर आलु जोन अन्तर्गत चाहिँ यो उत्पादकत्व वृद्धिमा चाहिँ उन्नत बिउको प्रयोग नै प्रमुख कारणको रूपमा रहेको छ।